आलु पराठा बनाउनको लागि सबैभन्दा पहिले हामीले राम्ररी आटाले म्यास मोटिदिने हो। उबालेको आलुलाई म्यास गरिदिने। आधी लसुनको पेस्ट, तेल, धनियाँ। आलुको चटनी बनाउनको लागि हामीले कराईमा तेल राखिदिने। तेल तातो भएपछि थोरै जिरा, त्यसपछि थोरै प्याज, खुर्सानी, यसले रातो हुनसम्म भुट्दै जाने। लसुन आदिको पेस्ट सबैलाई राम्ररी मिलाउँदै राम्ररी फ्राई भइसकेपछि म्यास गरिएको आलुलाई राखिदिने। आरामले फ्राई गर्ने। अझै यो फ्राई भइसकेपछि यसमा स्वाद अनुसार नुन राखिदिने, स्वाद अनुसार हल्दी, स्वाद अनुसार खुर्सानीको धुलो र स्वाद अनुसार धनियाँ। राम्ररी मिक्स भइसकेपछि हामीले थोरै धनियाँको पात राखिदिने। आलुको चटनी रेडी भइसकेको छ। Press the bell icon on the YouTube app and never miss another update.